नमस्ते गाइज, सबैले यो च्यानलमा स्वागत छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला। यस च्यानलमा यो पहिलो भिडियो रहेको छ र पहिलाको जस्तै यस च्यानललाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दछु। र गाइज, आज मेरो बर्थडे पनि भएको कारणले हजुरहरूलाई म घरमै केक कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। तर गाइज, यो च्यानल हाम्रो कुकिङको च्यानल होइन, त्यसैले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अझै राम्रो राम्रो भिडियोहरू आउँदै गर्छ। र साथी हो, हामीले केक बनाउनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीलाई बिस्कुट चाहिन्छ। त्यसैले हामीले 250 ग्राम बिस्कुट लिएका छौँ र यो बिस्कुट 250 ग्राम भन्दा धेरै भएकोले हामी तराजुमा नापेर यसलाई 250 ग्राम मात्रै युज गर्नेछौँ। र गाइस, 250 ग्राम हामीले बिस्कुट नाप्नको लागि हामीले यस तराजुलाई लिएका छौँ। गाइस, हामीले यस तराजुमा 250 ग्राम बिस्कुट लिनेछौँ र पहिला सुरुमा प्लेट राखेर म तराजु अन गर्छु। र गाइस, हामीले यस तराजुमा राख्नेछौँ। र गाइस, अहिलेसम्म 131 ग्राम भयो। अझै हामीले केही बिस्कुटहरू राख्नुपर्ने हुनेछ। र गाइस, हजुरहरूको फेभरेट बिस्कुट कुन हो कमेन्ट गर्नु होला। मेरो चाहिँ ओरियो बिस्कुट हो। र साथी हो, हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर 264 ग्राम भइसक्यो। त्यसैले हामीले केही बिस्कुटहरू झिक्नु पर्ने हुनेछ। हामीलाई यति राख्दा ठिक्क हुनेछ। हामीले यो बिस्कुटलाई मिक्सर ग्राइन्डरमा पिस्नु पर्नेछ। त्यसैले यो तराजुलाई बन्द गरिदिउँ। A few moments later.